हिल में पोल्यूशन करके तुम लोग पब्लिक को यो पटेका पड्काएर हामीले खुसियाली चाहिँ किन मनाएको हो भने आज हाम्रो परिश्रमको फल पाएको छौँ। यत्रो वर्ष अड्केको जुन 75 जनाको भ्याकेन्सी थियो त्यो आज अर्डर हिजो बेलुका मात्र आइपुग्यो हाम्रो कलकत्ताबाट र त्यसको खुसियालीमा हामीले यो पटेका पड्काएको। कतिजनाको चाहिँ अर्डरमा थियो? तपाईँको कन्जर्भेन्सीको छ 54 जना, एलडिसीको 8 जना अनि पिउन ग्रुप डीको 13 जना। तपाईँको टोटल चाहिँ कतिजनाले एपोइन्टमेन्ट पाउनुपर्ने? एपोइन्टमेन्ट पाउनुपर्ने भन्दा पनि यो चाहिँ पहिल्यै आएको भ्याकेन्सी थियो, बोर्ड हुँदै त्यतिकै थाथीमा रहेछ, क्यान्सल हुनु आँटेको रहेछ। त्यो हामीले चाहिँ प्रोसेस चलाएपछि चाहिँ अहिले हिजो मात्र बेलुका सेक्रेटरी साहबले हामीलाई वाट्सएपमा हालिदिनु भएछ र हामीले चाहिँ त्यसकै उसमा चाहिँ आज पटेका पड्काएर खुसियाली मनाउँछ। अब रेस्ट कतिजनाको छ तपाईँको? अझै रेस्ट 154 जनाको छ। यो पनि चाँडै हुन्छ भनेदेखि अब त्यसमा अब पहिला हाम्रो यो गऱ्यौँ, अब यो पछि हामी अब त्योपट्टि लाग्छौँ, त्यो र पोस्ट फ्याक्टर एप्रुभलपट्टि हामी लाग्छौँ। लगभग कति साल चाहिँ लाग्यो होला यो आउनमा चाहिँ तपाईँको? यो आउनु हामीले युनियन खोलेकै 20 हो, 20 21 19 लास्ट 2 चाहिँ लाग्यो। अनि हाम्रो अथोरिटी वर्गहरूलाई पनि हामी धन्यवाद दिन्छौँ, जस्तै हाम्रो सिपी सर सेक्रेटरीलाई, हाम्रो डिएम साहब, एडिएम साहब, एसडिओ साहब, एसपी, जुन हाम्रो मिटिङ बसेर एउटा राम्रो उहाँहरूले चाँडै म हामी ल्याउँछौँ भन्नुभएको थियो र उहाँहरूको वचन पुरा गरिदिएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। साथै गोजामुमुका महासचिव रोशन गिरी, त्यसरी नै युथ प्रेसिडेन्ट प्रकाश गुरुङ, युथ सेक्रेटरी नमन राई अनि हाम्रा जैत खानलाई हामी हाम्रो सम्पूर्ण युनियनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदछु। तपाईँको शुभनाम? मेरो शुभनाम अनुप लामा, प्रेसिडेन्ट।